नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ प्राविक साथी राजु थापा र मिया नेपाल आज मिति दुई हजार उनासी साल फागुन तीन गते बुधबार फागुन कृष्ण पक्ष दशमी तिथि तदनुसार फेब्रुअरी महिनाको पन्ध्र तारीक सन् दुई नेपाल सम्मत एघार आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन् गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ प्रमको भारत भ्रमण गौतम बुद्ध विमानस्थलबाट हुनु उपयुक्त विज्ञ शीर्षकमा छापिएको खबर हो प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको आसन्न भारत भ्रमण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुनुपर्ने पर्यटन सम्बद्ध विज्ञ तथा व्यवसायीको धारणा रहेको छ प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा गर्नुहुने भारत भ्रमणबारे सोमबार भारतका विदेश सचिव विनय मोहन क्वात्रासँग अनुकूल समयबारे छलफल भएको थियो पहिलो पटक प्रधानमन्त्री हुँदा चीनबाट विदेश भ्रमण शुरू गर्नुभएका प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री बनेपछि पहिलो भ्रमण भारतमा नै गर्नुहुने गर्नु भएको थियो यसपटक पनि पदभार ग्रहण गरे लगत्तै वहाँले आफ्नो पहिलो विदेश भ्रमण भारतमा नै हुने उल्लेख गर्नु भएको थियो भारत भ्रमणको मिति तय नभए पनि प्रधानमन्त्रीले भारत भ्रमणमा ऊर्जा व्यापार सम्पर्क सञ्जाल कनेक्टिभिटी कृषि शिक्षा र संस्कृतिसँगै हवाई सेवालाई पनि प्राथमिकता दिनुपर्ने विज्ञहरूको धारणा छ प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदा यसपटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्ली जानु भए हवाई रूट र भैरवा विमानस्थलमा जडान गरिएका उपकरण संचालनमा थप सहजता हुन सक्ने विश्वास विज्ञहरूको रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेन्द्र छेत्रीले भारत भ्रमणको समयमा प्रधानमन्त्रीलाई गौतम बुद्ध विमानस्थल प्रयोग गरे हवाई रूट र विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्टल ल्याण्डिङ सिस्टम आईएलएस सञ्चालनको अनुमति लिन सहज हुने बताउनुभयो उहाँले भन्नुभयो भारतसँग कूटनीतिक पहल नगरी भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसकिने अवस्थामा प्रधानमन्त्रीले नै उडान भरेको जहाजलाई दिल्लीले अवतरणको अनुमति नदिने कुरै हुँदैन अझै फर्किँदा दिल्लीबाट सिमरा हुँदै भैरहवा वा पोखरा विमानस्थलमा नै अवतरण गर्न सकिए भ्रमण थप फलदायी हुन सक्छ प्रमको भारत भ्रमण गौतम बुद्ध विमानस्थलबाट हुनु उपयुक्त विज्ञ शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ कान्तिपुर दैनिकले अग्रपृष्ठमा कूटनीतिक वार्ता होइन राजनैतिक मन्त्रणा गरेर गए भारतीय विदेश सचिव शीर्षकमा खबर बनाएको छ परराष्ट्र सचिव स्तरीय बैठक भनिए पनि समकक्षीसंगको वार्तामा एक घण्टा भन्दा कम बिताएका क्वात्राले राष्ट्रपति भण्डारी प्रधानमन्त्री दहाल पूर्व प्रधानमन्त्री देववा र ओली सहित चौध नेता भेट्नुभयो प्रधानमन्त्री दालसँग दिउँसो औपचारिक वार्ता र राति गुपचुप कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबर हो सचिव स्तरीय बैठकमा भाग लिन आउनुभएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा राजनैतिक मन्त्रणामा सक्रिय भएर फर्किनु भएको छ समकक्षी संघको वार्तामा एक घण्टा भन्दा कम बिताउनु भएका उहाँले राष्ट्रपति प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू लगायत चौध जना राजनीतिक कर्मीलाई भेट्नुभयो वहाको मुख्य चासो थियो दलीय गठबन्धन र राष्ट्रपति निर्वाचन सोमबार बिहान काठमाण्डु उत्तरीय लगत्तै क्वात्राले समकक्षी भरतराज पौड़ेल संघको वार्ता दुई बजेसम्म पूरा गरिसक्नु भएको थियो त्यसपछि एकै दिन उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री पुष्पकमल दाहाल परराष्ट्र मन्त्री विमला राई पौडेल कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नुभयो दोस्रो दिन मंगलबार उप प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन उप प्रधानमन्त्री तथा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल जनमत अध्यक्ष सी राउत लोकसपा अध्यक्ष महन्त ठाकुर कांग्रेस नेता ू शेखर कोइराला बालकृष्ण खाँड र रमेश लेखक र मधेसी नेता हृदेश त्रिपाठीलाई पनि भेट्नुभयो प्रधानमन्त्री दाहाललाई त उहाँले साँझ औपचारिक र राति गुपचुप रूपमा भेट्नु भएको छ श्रोतका अनुसार सोमबारका सम्पूर्ण भेट सकेपछि क्वात्रा राती बालुवाटार प्रवेश गर्नु भएको थियो दुई हजार सतहत्तर कार्तिक पाँचको राति र प्रमुख सामन्त गोयल बालुवाटार पुगेर तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग भेट गरेकै गरे शैलीमा भारतीय विदेश सचिव क्वात्राले वर्तमान प्रधानमन्त्री दहाललाई भेट्नु भएको हो कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन भत्काउन अनेकौं प्रयास भइरहेको बताउनु भएको छ अनेरा सो ब्यूको तेइसौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई मंगलबार सम्बोधन गर्दै दे। वहाँले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक प्रकारका षड्यन्त्र भइरहेको बताउनु बताउनुभयो वहाँले देशभित्रका र बाहिरका शक्ति देशलाई बर्बाद पार्न लागेको आरोप लगाउँदै देशलाई बर्बाद पार्नबाट रोक्ने एमाले गेटपाली भएको दावी गर्नुभयो भयो उहाँले गेट पाली भएकै कारण आफूहरूलाई शुरूमै प्रहार हुन सक्ने भएकाले सचेत हुन नेता कार्यकर्तालाई अनुरोध समेत गर्नुभयो गठबन्धन भत्काउन अनेकौं प्रयास गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ सांसदहरूले हत्या बलात्कार लागू औषध चोरी डकैती जस्ता फौजदारी अपराधमा मुद्दा चलेमा पनि आफ्नो पद निलम्बन नहुने नियमावली बनाउँदै छन् फौजदारी मुद्दा लागेर पूर्वपक्षका लागि अदालतले थुनामा पठाएमा कर्मचारी निलम्बित हुन्छन् तर सांसदहरू भने आफैलाई विशेषाधिकार दिँदै अदालतले अन्तिम फैसला नगरेसम्म पद कायमै रहने गरी नियमावली बनाउँदैछन् अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा निलम्बनको प्रावधान नभएकै कारण यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा जिल्ला अदालतले थुनामा पठाउँदा कृष्ण बहादुर महरा र हत्या अभियोगमा थुनामा पर्दा मोहम्मद अफ्ताफ आलमको सांसद पद कायमै थियो फौजदारीपुर पक्षमा सहित जेल जान पाउने भए सांसद कर्मचारी भने निलम्बनमा पर्छन् कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ राजधानीको नयाँ बस पार्क क्षेत्रमा सोमबार भएको प्रदर्शनले नेपालको सुरक्षा प्रणालीलाई ठाडो चुनौती दिएको छ सोमबार नयाँ बस पार्क क्षेत्रमा भएको जस्तै आन्दोलन राजधानीका अन्य दश ठाउँमा भएको भए सुरक्षा अवस्था कस्तो हुने थियो यो आकलन गर्न सक्ने अवस्था नरहेको विज्ञहरूले टिप्पणी गरेका छन् ट्राफिक प्रहरीले ज्यादती गरेको निहुमा यातायात मजदूरहरूले शुरू गरेको आन्दोलनमा भएको खुस उग्र रूप लिएपछि नयाँ बस पार्क स्थित लोत्से मलमा भएको लुटपाट मचिएको थियो उक्त लुटपाटको घटनापछि प्रहरीको दक्षतामाथि प्रश्न उठेको छ उपत्यकामा ट्राफिक प्रहरीले लागू गरेको चर्को जरिवाना र पार्किङमा गरिएको कडाई बारे यातायात मजदूर आन्दोलन र थिए यातायात मजदूरका अगुवाहरू दश बुधे माग र आन्दोलनको स्वरूप आफ्ना मजदूरलाई जानकारी गराउने क्रममा उक्त घटना भएको थियो राजधानीमा भएको उक्त घटनाले नेपाली समाज कता जाँदैछ यसको विश्लेषण हुनुपर्ने नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बताउनुभयो तोडफोड र लुटपाट आठ करोड़ बढ़ीको क्षति नेपालको सुरक्षा प्रणालीलाई ठाडो चुनौती नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ संक्रमणकालीन न्याय <्याँगा> सम्बन्धीका काम टुङ्गो लगाउन गठन भएका दुई न्यायिक आयोग सात महिनादेखि पदाधिकारविहीन पदाधिकारी विहीन भएका छन् सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको आयोग एकतीस असारदेखि पदाधिकारी विहीन हुँदा छानबिन अनुसन्धान सरकारलाई गर्ने सिफारिश परिपूरण र राहतका काम प्रभावित भएका छन् दुवै आयोग अहिले अन्तर्क्रिया अभिमुखीकरण बयान प्रशिक्षण र विद्यार्थीसँग छलफल गरेर समय बिताइरहेका छन् सरकारले दुवै आयोगको म्याद यो वर्ष मात्र बाधा अड्काउ फुकाउ मार्फत दुई पटक थपेर आगामी असार मसान्तसम्म कायम गरे पनि नयाँ पदाधिकारी नियुक्त गरेको छैन मन्त्री परिषदको गत एकतीस असारको बैठकले दुवै आयोगको म्याद असोज मशान्तसम्मका लागि थपे पनि पदाधिकारीको अवधि नथपिएपछि घर गएका थिए सत्यनिरूपण र बेपत्ता व्यक्तिको छानबिन आयोग सात महिनादेखि नेतृत्वविहीन नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ किसानलाई प्रोत्साहन गर्ने उद्देश्य राखिएको किसान, किसान पेन्सन योजना आठ वर्षदेखि कागजमै सीमित भएको छ हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा समेटिने यो योजनालाई दलहरूले लोकप्रियता हासिल गर्ने एजेण्डा मात्र बनाएका छन् किसान पेन्सन कोष स्थापना गरी हरेक महिना किसानले कोषमा जम्मा गर्ने रकमको दश प्रतिशत बराबर सरकारले थपिदिने योजना छ तत्कालीन कृषि मन्त्री हरिबोल गजुरेलले पहिलो पटक तेह्र मंगिर दुई हजार बहत्तरमा कृषि विकास मन्त्रालयको प्रतिबद्धता दुई हजार बहत्तर सार्वजनिक गर्दै कृषक सुरक्षा भत्ता अर्थात पेन्सन दिने व्यवस्था मिलाउने घोषणा गर्नुभएको थियो त्यस यताका नीति तथा कार्यक्रममा कुनै न कुनै रूपमा कृषक पेन्सनको कार्यक्रम ल्याइएको छ तर कार्यान्वयनमा भने कुनै प्रगति छैन चालु आर्थिक वर्षको बजेटमा किसानसँग सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित कमिशन पेन्सन योजना शुरू गर्न किसान हित कोष स्थापना गरिने र यस्तो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको दश प्रतिशत रकम, रकम सरकारले जम्मा गरिदिने व्यवस्था गरिएको छ सरकारले किसान पेन्सन योजनाका लागि पहिलो पटक बिउ पुँजी बापत एक अर्ब बा सुनिश्चित पनि गरेको छ तर बजेट सुनिश्चित गरेको भए पनि हालसम्म किसान वर्गीकरणको कामसम्म हुन सकेको छैन अलपत्र किसान पेन्सन योजना पछिल्ला आठ वर्षदेखि सरकारले हरेक नीति तथा कार्यक्रम र बजेटमा किसान पेन्सन योजना समेट छ तर कार्यान्वयन कहिले हुँदैन किसान वर्गीकरणको कामसम्म भएको छैन दलहरूले लोकप्रियता हासिल गर्ने एजेण्डा मात्र बनाए नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ठूला ठूला तथा नीतिगत भ्रष्टाचारमा संलग्न हुने सरकारी अधिकारीलाई अक्त सम्पत्तिमा छानबिन गर्न सकिने बताए पनि राजस्व भन्सार र कर कार्यालय उच्च पदस्थ सिधै उम्किँदै आएका छन् राजस्व भन्सार र कर कार्यालयका उच्च कर्मचारीले व्यापारीबाट बुझेको करोड़ रकम हुण्डी मार्फत दिल्ली र अस्ट्रेलिया लैजाने गरेको स्रोतको दावी छ लामो समयदेखि यो क्रम जारी रहे पनि यसलाई रोक्न कुनै विशेष पहल हुन सकेको छैन राजस्व भन्सार र कर कार्यालयका कर्मचारीको सेटिङ धन्दा दिल्लीदेखि अस्ट्रेलियासम्म हुण्डीबाट करोड़ौंको कारोबार राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी खण्डमा विजयपुर खोला पर्छ दक्षिणतिर सेती नदी पर्छ विजयपुर खोला त धावन मार्गको झनै नजिक छ यतिसम्म कि अवतरणका क्रममा रहेको जहाजले खोला पार गर्न साथ धावन मार्ग टेक्न पुगिहाल्छ विमानस्थलको नजिक भएर बग्ने यी दुवै खोला प्राय दुर्गन्धित हुन्छन् सेतीको तुलनामा विजयपुर खोला बढ़ी फोहोर हुन्छ मरेका गाईवस्तु कुकुर बिरालो कुखुरा काटेपछि निस्केको फोहोर बंगुर को फोहोर खोलामै फालिन्छ जसले गर्दा खोला क्षेत्र दुर्गन्धित हुने र त्यसले गर्दा त्यस क्षेत्रमा चरा आकर्षित हुने गरेका छन् सिनोका कारण आकर्षित हुने चरा विमानस्थलका लागि चुनौती बन्दै गएको विमानस्थलले बताएको छ खोलामा पानी कम भएको अवस्थामा त सिनोका कारण चरा बढ़ी आकर्षित हुने हुँदा समस्या बढ़ने गरेको छ विमानस्थलका प्रमुख विक्रम गौतमका अनुसार खोलामा जथाभावी फालिने सिनोका कारण चरा आकर्षित भएकाले त्यसको चुनौती विमानस्थलबाट हुने हवाई उडान र अवतरणमा पर्ने गरेको छ केही दिन अघि त अवतरणका क्रममा रहेको जहाजसँग चरा नै ठोकिएको थियो विमानस्थलको नजिक रहेको ल्याण्डफील्ड साइट हट्यो तर खोलामा जथाभावी बगेर आउने सिनोले हवाई उडानमा चुनौती बढ़ाएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिउँसो चरा र राति स्यालको रजाई नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ अब विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सिओजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउ न अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो स्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट डब्लु मा डुटीसी डट नेट टेलिकम राष्ट्रको संसार अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू महाअभियोगको विषय अन्यलमय शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा खबर छापेको छ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग नयाँ संसदमा ल्याउने कि नल्याउने भन्ने विषयमा छलफल भएको छ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा मंगलबार उक्त महाअभियोगका विषयमा छलफल भएको हो नियमावली मस्यौदा समितिले निर्णय गरेपछि मात्र पूर्व प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग विषय अघिल्लो संसदको कार्यकाल सकिएसँगै टुंगिएको मान्ने वा निर्वाचनपछि गठन भएको नयाँ प्रतिनिधि सभामा सारेर टुंग्याउने भन्ने निर् दुई हजार अठत्तर फागुन एकमा जबरा विरूद्ध दर्ता भएको महाभियोग प्रस्ताव टुङ्गोमा नपुर्याउँदै अघिल्लो संसदको कार्यकाल सकिएको थियो त्यसैले उक्त महाभियोग प्रस्ताव को हैसियत के हुने भन्ने अलमल छ अघिल्लो संसदको महाभियोग सिफारिश समितिले जबरा विरूद्ध लगाइएका बारे उहाँसँग सोधपूछ गरेको थियो महाभियोगको विषय अन्यलमै नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले कृषिमा आधारित उद्योगबाट आत्मनिर्भर अर्थतन्त्र बनाउन सकिने बताउनु भएको छ नेपाल घरेलू तथा साना उद्योग महासंघको आयोजनामा मंगलबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा शुरू सोह्रौं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवका साथै छैठौं प्रांगारिक कृषि मेलाको उद्घाटन गर्दै वहाँले कृषिमा आधारित उद्योग नेपालका लागि दीर्घकालीन हुने बताउनु भएको हो कृषिमा आधारित मौलिक सांस्कृतिक परम्परागत उद्योग प्रवर्धन मौलिक तरिकाबाट उत्पादन वृद्धि गर्दा रोजगारी सृजना हुने हुँदा यस क्षेत्रलाई उच्च प्राथमिकता नदी नेपाललाई आत्मनिर्भर अर्थतन्त्र बनाउन नसकिने प्रधानमन्त्रीको भनाइ छ स्वदेशी प्राकृतिक स्रोतको अधिकतम उपयोग गरेर आत्मनिर्भर अर्थतन्त्रको जगेर्ना गर्ने कुरामा सोचमा त्रुटि रहेको भन्दै प्रधानमन्त्रीले पहिले नेपाली सोच बनाउन जरूरी रहेको उल्लेख गर्नुभयो कृषिमा आधारित उद्योगबाटै आत्मनिर्भर अर्थतन्त्र सम्भव गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू गोर्खापत्र दैनिकले सुदूरपश्चिमको गौरव शीर्षकमा सम्पादकीय बनाएको छ विकासका दृष्टिकोणबाट सुदूरपश्चिम प्रदेशलाई तुलनात्मक रूपमा पिछड़िएको मानिन्छ प्राकृतिक स्रोत साधन प्रचुर हुँदाहुँदै पनि उपयोग हुन सकेको छैन खासमा भौतिक पूर्वाधार भौगोलिक संरचना अनुकूल हुँदाहुँदै पनि सुदूरपश्चिमले तुलनात्मक रूपमा विकासमा फड्को मार्न नसकिरहेको तितो यथार्थ हो देशका सबै प्रदेश तथा क्षेत्रलाई विकासको मूल आधारमा अग्रसर बनाएर सन्तुलित विकासमा जोड़ दिनु संघीय सरकारको मुख्य कर्तव्य हुन आउँछ पत्र दैनिकले सम्पादकीय बनाएको छ राजधानी दैनिकले दलहरूले बढ़दो अविश्वास हटाउनुपर्छ शीर्षकमा सम्पादकीय छापेको छ वास्तवमा राजनैतिक दल संस्थागत सिद्धान्त ऐतिहासिक संकटको सिद्धान्त तथा विकासवादी सिद्धान्तका आधारमा स्थापना भएका हुन्छन् त्यसैले नेताहरूमा जतिसुकै विचलन आए पनि दलहरू नै राजनीति संचालनको प्रमुख मियो हुन् प्रजातान्त्रिक प्रणालीमा राजनैतिक दललाई चेतनाको शक्तिगृहका रूपमा समेत हेरिने भएकाले हामीले पनि दलका नेताका कारण राजनैतिक प्रणालीलाई असफल हुन हुँदैन दलहरूले बढ़दो अविश्वास पर्छ शीर्षकमा राजधानी दैनिकले सम्पादकीय छापेको छ यता नागरिक दैनिकले यातायात अराजकता शीर्षकमा सम्पादकीय छापेको छ यातायात क्षेत्र सम्पूर्ण रूपमा निजी क्षेत्रलाई छाड्नु उचित हुँदैन झन बेला बेलामा गरिने बन्द र हड़तालका कारण यो क्षेत्रलाई सरकारले व्यवस्थित पार्नुपर्छ अहिले तीन तहका सरकार छन् काठमाण्ड उपत्यका र अन्य ठूला शहरका स्थानीय सरकारले यसको जिम्मेवारी लिनु उचित हुन्छ नागरिक दैनिकले सम्पादकीय बनाएको छ कारोबार दैनिकले पूर्वाधारसँगै सुरक्षालाई ध्यान देऊ शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले सार्वजनिक विधा र विवाद शीर्षकमा सम्पादकीय बनाएको छ कान्तिपुर दैनिकले गोंगव उबत्रोले औंल्याएको शान्ति सुरक्षाको प्रश्न शीर्षकमा सम्पादकीय छापेको छ भने अन्नपूर्ण पोस्टले वंचितीकरणमा वादी शीर्षकमा सम्पादकीय बनाएको छ विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू भारतीय विदेश सचिवको भ्रमण नेपालले भारतसँग माग्यो थप छ सय एकासी मेगावट विद्युत निर्यात अनुमति शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ नेपालले भारत सरकारसँग थप छ सय एकासी मेगावट विद्युत निर्यात अनुमति मागेको छ नेपाल भ्रमणका अवसरमा भारतीय परराष्ट्र सचिव विनय मोहन क्वात्रा समक्ष नेपाली पक्षले थप विद्युत निर्यातको अनुमति मागेको हो परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव क्वात्रा सँग नेपालले विद्युत व्यापारका विषयमा भएको छलफलमा थप विद्युत निर्यातका लागि अनुमति दिन अनुरोध गरेको हो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनसँग विदेश सचिव क्वात्राले गरेको भेटमा नेपाली पक्षले नेपाल बंगलादेश विद्युत व्यापारमा भारतीय सहयोगको समेत अनुरोध गरेको छ कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा अब विपत्ति र आर्थिक प्रतिकूलतामा मात्र पुनर्कर्जा शीर्षकमा खबर बनाएको छ यसअघि सस्तो ब्याजदर र सहज रूपमा उपलब्ध हुँदै आएको पुनर्कर्जा सुविधा अब प्रतिकूल परिस्थितिमा मात्र वितरण हुने भएको छ राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि दुई हजार सतहत्तर पाँचौं संशोधन मार्फत पुनर्कर्जा वितरणमा कडाई गरेको हो भूकम्प कोविड संक्रमण लगायत असामान्य अवस्थामा ठूलो परिमाणमा प्रवाह गरिएको पुनर्कर्जा व्यवस्थालाई मौद्रिक नीतिको गैर परम्परागत उपकरण मान्दै अर्थतन्त्रको समग्र अवस्था प्राकृतिक प्रकोप महामारी लगायत अन्य आन्तरिक तथा बाह्य कारणले अर्थतन्त्रमा उत्पन्न प्रतिकूल परिस्थितिमा मात्र वितरण गरिने भएको हो अब विपत्ति र आर्थिक प्रतिकूलतामा मात्र पुनकर्जा कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ भिसा अवधि सकिएपछि पनि गैर कानूनी रूपमा बस्ने गरेको भन्दै कोरियाले नेपाली श्रमिकलाई मौसमी कामदारका रूपमा लैजानबाट पछि हटेको छ नेपालसँगै कम्बोडिया भारत बंगलादेश लगायतका मुलुकबाट लगिएका मौसमी कामदार भिसा अवधि सकिएपछि लुकेर कोरिया बस्न थालेपछि तत्कालका लागि मौसमी कामदार भर्ना प्रक्रियामा मौन रहेको हो नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ र प्रारम्भिक ब्याट्सम्यान कुशल भूटेलले पहिलो एक दिवसीय शतक बनाएपछि आईसीसी विश्वकप क्रिकेट लीग दुईमा नेपालले ली नामी वियालाई दुई विकेटले हराएको छ नेपालले यो सर्वाधिक लक्ष्य पछ्याएर हात पारेको हो यसअघि यूएले दिएको दुई सय चौवालिस रनको लक्ष्य पूरा गरेको नै ने, नेपालले सर्वाधिक रन पछ्याएको कीर्तिमान थियो यसै गरी नेपालले पाँच खेलपछि पहिलो पटक नामी हरायो मोन्टी देसाईले पनि यो जीतबाट नेपालको प्रशिक्षकको कार्यकालको शुरूआत भएको छ टस हारेपछि पहिले ब्याटिङ गरेको भ्रमणकारी टीम नामेबियाले पचास ओभरमा अल आउट हुँदै दुई रनको विशाल योगफल तयार पारेको थियो नेपालले चौध बल बाँकी छँदै आठ विकेटको क्षतिमा दुई रन बनाएर लक्ष्य हासिल गर्यो फूर्तेलले एक बलमा दस चौका र चार छक्का सहित एक रन बनाएपछि नेपालको जीत सम्भव भएको हो फुर्तेलको अन्तर्राष्ट्रिय क्रिकेटमा यो पहिलो शतक भएको छ वहाँले टी ट्वेन्टी अन्तर्राष्ट्रियमा पनि शतक प्रहार गरिसक्नु भएको छ नेपाललाई खेल जित्न तीन रन आवश्यक छँदा चौका प्रहार गर्दै खेल समाप्त पार्ने चक्करमा भूर्तेल आउट हुनुभयो कुशलको शतकमा नामेबिया विरूद्ध नेपालको पहिलो जित गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ